यहाँनिर क्वेसन रहेको छ सेटको एउटा हेरिहालौँ के भन्दैछ भन्दाखेरि नि यहाँनिर there are two overlapping sets A and B shown alongside in a Venn diagram. त्यसै दिएको छ तपाईलाई A र B भनेर र नम्बर अफ ओन्ली A भनेको 16 plus x रहेको छ र नम्बर अफ ओन्ली B भनेको 5x. नम्बर अफ ओन्ली A भनेको 16 plus x, नम्बर अफ ओन्ली B भनेको 5x र नम्बर अफ A इन्टरसेक्सन B भनेको y र त्यसै गरी नम्बर अफ A युनियन B को कम्प्लिमेन्ट भनेको x. देन एन्सर द फलोइङ क्वेशन्स. पहिलो A नम्बरमा के भन्दैछ राइट द फर्मुला टु क्याल्कुलेट NU बेस्ड अन द गिभन इन्फर्मेसन. अब हामीले त फर्मुला NU को सिधै थाहा हुन्छ भने त्यसैबाट गर्दिम. NU जुन हुन्छ त्यो भनेको A युनियन B प्लस A युनियन B को कम्प्लिमेन्ट हो. त्यसै गरी A युनियन B को फर्मुला तपाईहरुलाई डिफरेन्ट तरिकाले भन्न सक्नुहुन्छ. यदि फिगरबाट भन्नु पर्यो भने यो हो नम्बर अफ ओन्ली A, यो हो नम्बर अफ ओन्ली B र यो हो तपाईको इन्टरसेक्सन A इन्टरसेक्सन B हो कि नै. त यो तीनटैलाई जोड्दिम भने के आउँछ हाम्रो A युनियन B आउँछ. त्यसै पनि गर्न सक्यो. अब त्यही कुरा लेखिदिन्छ नम्बर अफ ओन्ली A, नम्बर अफ A इन्टरसेक्सन B र नम्बर अफ ओन्ली B भनेको युनियन B भयो र त्यसै गरी A युनियन B को कम्प्लिमेन्ट पनि सबै जोड्दिम भने के आउँछ हाम्रो यहाँनिर NU आउँछ. यो दिएको छ हामीलाई 16 plus x, यो दिएको छ y, अर्को छ हाम्रो 5x र त्यस पछाडी छ हाम्रो x. त 16 plus x कतिवटा भयो 6 वटा भयो यति y भयो. NU भनेको हाम्रो यति आउने भयो. अब के भन्दै छ insert the above information by drawing a Venn diagram. अब Venn diagram बनाएर राख्दिम न त एउटा. यहाँ छ A B हैन. त पहिला इन्टरसेक्सन हेरौँ कति छ y. ओन्ली A कति छ 16 plus x, ओन्ली B कति छ 5x र बाहिर कति छ x यति भयो. C मा भन्छ find NA equals if NA equals to NB, find the value of N A union B को कम्प्लिमेन्ट. क्वेशनले के भन्दियो NA equals to NB छ रे. त NA हाम्रो यहाँबाट हेर्न सकिन्छ NA भनेको त यो सबै हो मतलब 16 plus x पनि हो र y पनि हो. त 16 plus x plus y भयो. NB भनेको कति भयो y plus 5x भयो हैन. त यहाँनिर y र y क्यान्सल हुन्छ. हामीले अब x को भ्यालु यहाँ निकाल्न सक्छौं. यो मैले फ्रम भेन डायग्राम भन्दिए है कहाँबाट लेखेको यो भेन डायग्रामबाट. त्यसो भए यहाँ 16 इक्वल्स टु 5x माइनस x हुने भयो. 16 इक्वल्स टु 4x हुने भयो र x भनेको तपाईको 16/4. इट मिन्स हाम्रो x को भ्यालु कति आउने भयो 4 आउने भयो. अब हामीलाई सोधेको छ A युनियन B को कम्प्लिमेन्ट को भ्यालु कति हुन्छ त त्यही सोधेको हैन. A युनियन B को कम्प्लिमेन्ट भनेको हामीले दिएकै छ x हो. त भने पछाडी 4 नै हुने भयो किनकि x कति रहेछ हाम्रो 4 रहेछ. यति हाम्रो एन्सर हुने भयो. आशा छ बुझ्नु भयो होला. धन्यवाद.